स्वागत छ तपाईहरुलाई नेपाली गिट ट्युटोरियल सिरिजको अर्को एउटा भिडियोमा। आजको भिडियोमा चाहिँ हामी गिट ब्रान्चिङको बारेमा कुरा गर्न ब्रान्चिङ भन्दा पनि गिट ब्रान्चको बारेमा कुरा गर्न गइरहेको छौं। सो बेसिकली गिट ब्रान्च भनेको चाहिँ गिटको लागि चाहिँ एउटा पोइन्टर मात्र हो जसले चाहिँ कुनै पनि एउटा कमेन्टलाई पोइन्ट गरेर बसेको हुन्छ हैन। यो एक्जाम्पल हामी हेरौं कोडमा। सो गिट इनिट गरेर एउटा वर्किङ डाइरेक्टरी बनाऊ ब्रान्चिङ भन्ने। अब हामी ब्रान्चिङमा जाउँ। गिट इनिट गर्ने बित्तिकै उसले होला हामीलाई .git रिपोजिटरी बनाइदिन्छ र त्यो सँगसँगै डिफल्टमा हामीलाई एउटा पोइन्टर वा एउटा ब्रान्च पनि क्रिएट गरिदिएको हुन्छ जसको नाम चाहिँ डिफल्टमा उसले मास्टर राखेको हुन्छ। यो नाम हामीले चेन्ज गरेर जे पनि राख्न सक्छौं। ब्रान्चको नाम भनेको चाहिँ खासै इम्पोर्टेन्ट छैन। हाम्रो इम्पोर्टेन्स भनेको चाहिँ ब्रान्चको पोइन्टर। सो गिटको कन्डिसनमा हामीले एकदमै बुझ्नुपर्ने कुरा भनेको चाहिँ सबै कुरा गिटमा सबै कुराको सबसे इम्पोर्टेन्ट कुरा भनेको गिटको कमिटहरु हो। अरु सबै चाहिँ त्यो कमिटसँग भएको रेफरेन्सहरु मात्र हुन्। त्यही एउटा रेफरेन्स मध्येमा ब्रान्च पनि एउटा कमिटको रेफरेन्स हो। सो अब हामीले पहिलोचोटी हामीले यहाँ गिट स्टेटस गरेर हेर्यो भने अब हामी यसले के भन्छ भने हामी मास्टर ब्रान्चमा छौं भनेर भन्छ, तर अरु केही पनि छैन, हामीसँग कुनै पनि कमिट छैन भनेर भन्छ। अब हामीसँग कुनै पनि कमिट नहुँदा हामीले गिट लग गरेर हेर्यो भने चाहिँ हामीले यहाँ के देख्छौं भने हाम्रो करेन्ट पोइन्टर ब्रान्च भन्ने पोइन्टरले चाहिँ कुनै पनि कमिटलाई पोइन्ट गरेको छैन। सो हामीसँग कमिटै छैन भनेपछि चाहिँ हामीलाई एरर आउँछ। यहाँ फेल एरर भनेर आउँछ। सो हामी एउटा नयाँ .txt भन्ने फाइल टच भनेको बनाऊ त्यसलाई हामी स्टेजिङ गरौँ अनि त्यसपछि त्यसलाई हामी कमिट गरौँ। एउटा मेसेज दिउँ। मेसेज चाहिँ फर्स्ट कमिट फर्स्ट फाइल एडेड भनेर भनौँ। अरूले बुझ्ने कमिट हुनु पर्यो र त्यो हाम्रो पहिलो कमिट बन्यो। कमिटको ह्याश भ्यालु यो भयो, कमिटको डिस्क्रिप्सन यो भयो, एउटा फाइल हामीले एड गर्यौं। अब हामीले गिट लग गरेर हेर्यौं भने चाहिँ अब चाहिँ के भन्छ भने अब चाहिँ हामीलाई यसले कुनै पनि एरर देखाउँदैन, किनभने हाम्रो पोइन्टर जुन हाम्रो ब्रान्च हो ले पोइन्ट गर्नको लागि एउटा कमिट भेट्टाउँछ हैन। अब यसमा अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको हेड। सो बेसिकली हेड भनेको चाहिँ हामी अहिले हामीसँग एउटा भन्दा धेरैवटा पोइन्टर हुन सक्छ जसले चाहिँ कुनै कमिटलाई पोइन्ट गर्छ वा जसलाई हामी ब्रान्च भन्न सक्छौं। तर अहिले हामी कुन चाहिँ ब्रान्चमा काम गरिरहेको छौं भनेर चाहिँ यो हेडले हामीलाई डिनोट गर्छ। सो हेडले चाहिँ जहिले पनि हामीले काम गरिरहेको ब्रान्चमा चाहिँ पोइन्ट गर्छ। हामीसँग एक वा एक भन्दा बढी ब्रान्च छ भने। अघि म त्यहाँ लगबाट बाहिर निस्किनको लागि यो र क्यू थिचेपछि बाहिर निस्किन्छ। सो अब फेरि यसलाई स्क्रिनलाई क्लिन गरौँ। सो फेरि हेरौँ। फेरि अब हामीले एउटा सेकेन्ड .txt भन्ने फाइल एड गरौँ। फेरि त्यसलाई स्टेज गरौँ र फेरि commit -m added second file भनेर भनौँ हैन। अनि त्यसपछि फेरि लग हेर्यो भने अब अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जहिले पनि हामीले जुन ब्रान्चमा हामी काम गरिरहेको हुन्छौं त्यसले चाहिँ जहिले पनि हाम्रो सबसे रिसेन्ट हाम्रो सबसे नयाँ बनाएको कमिटलाई पोइन्ट गरेर बसेको हुन्छ। सो हेडले त जहिले पनि मास्टरलाई भन्दा जहिले पनि हामीले काम गरिरहेको ब्रान्चलाई पोइन्ट गर्ने नै भयो। तर हाम्रो मास्टर ब्रान्च भन्ने पोइन्टरले पनि जहिले पनि सबसे नयाँ कमिटलाई हामीले बनाएको सबसे नयाँ कमिटलाई पोइन्ट गरेर बस्छ। सो फर एक्जाम्पल अब हामीले एउटा नयाँ ब्रान्च बनाएर हेरौँ। अब ब्रान्चहरु हेर्नको लागि गिट ब्रान्च लिस्ट गरे हुन्छ। हामीसँग एउटा मात्र ब्रान्च भएको कारणले एउटा मात्र ब्रान्च देखाउँछ। तर एस्ट्रिकले चाहिँ जहिले पनि हामीले चलाइरहेको ब्रान्चलाई चाहिँ पोइन्ट गर्छ। अब हामी अर्को ब्रान्च बनाऊ। सजिलै छ। गिट ब्रान्च ब्रान्चको नाम टेस्ट भन्ने बनाऊ। अर्को एउटा पनि बनाऊ गिट ब्रान्च टेस्ट 2 भनेर बनाऊ हैन। सो फेरि हामी गिट लगमा स्थिति हेर्यो भने अब चाहिँ यसले यो मेरो अलिकति सानो बनाइदिन्छु हेर्न सजिलो हुन्छ भनेर।
सो अब यहाँ हेर्नुभयो भने अब चाहिँ हाम्रो के भनेको चाहिँ हामीले यो कमिटको पोइन्टमा चाहिँ हामीले आएर दुईटा एक्स्ट्रा ब्रान्च बनायो। सो यो सबै ब्रान्चले चाहिँ यही कमिटलाई पोइन्ट गरेर बसेको छ। तर हामीले अहिले युज गरिरहेको ब्रान्च चाहिँ हेड हो भनेर, यो मास्टर हो भनेर हेडले पोइन्ट गरेर बसेको छ। सो अब मैले चाहिँ के भनेको थिएँ भने जहिले पनि हामीले युज गरेको ब्रान्च चाहिँ सबसे नयाँ कमिटमा मुभ हुन्छ भनेर भनेको थिएँ। अब फेरि एउटा कमिट एड गरौँ, थर्ड फाइल एड गरौँ, त्यसलाई स्टेज गरौँ अनि त्यसपछि त्यसलाई कमिट गरौँ। अब चाहिँ हामीले लग गरेर हेऱ्यो भने अब हाम्रो टेस्ट 2 र टेस्ट 3 ले चाहिँ टेस्ट 2 र टेस्टले चाहिँ हाम्रो अघि जहाँ बनाएको थियो त्यही कमिट गर्छ। तर हाम्रो हेड, हाम्रो मास्टर चाहिँ हेड होइन, मास्टर चाहिँ हाम्रो युज गरेर हामीले चलाइरहेको ब्रान्च भएको कारणले त्यो चाहिँ सबसे नयाँ कमिट, हाम्रो जुन चाहिँ सबसे नयाँ कमिट त्यहाँ गएर मुभ हुन्छ हैन। सो याद गर्नु कुरा भनेको चाहिँ हामीसँग ब्रान्च भनेको पोइन्टर्सहरू हुन्। हामीले अहिले युज गरिरहेको ब्रान्चलाई पोइन्ट गर्ने भनेको चाहिँ हेडले पोइन्ट गर्छ। अनि हाम्रो जहिले पनि युज गरेको ब्रान्च चाहिँ जहिले पनि एकदमै नयाँ कमिटमा गएर पोइन्ट हुन्छ हैन। सो अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले ब्रान्चहरूबाट एउटा पोइन्टरबाट अर्को पोइन्टरमा मुभ भयो भने चाहिँ जहिले पनि यो हाम्रो वर्किङ डिरेक्टरीमा भएको फाइलहरू चाहिँ यो पोइन्टरले पोइन्ट गरेको कमिटको अवस्थामा जस्तो थियो त्यस्तैमा गएर चेन्ज हुन्छ। सो भनेको मतलब सब हामी गिट एउटा ब्रान्चबाट अर्को ब्रान्च जानको लागि चेकआउट गर्ने कमान्ड युज गर्छौँ। चेकआउट गरेर हामी टेस्टमा गयौँ भने पहिला यहाँको स्थिति हेरौँ। हामीसँग तीनटा फाइल छ, नयाँ, टेक्स्ट, सेकेन्ड र थर्ड भन्ने छ। हामी यहाँ हेऱ्यौँ भने स्टेटस अहिले हामीले हेऱ्यौँ भने हामी मास्टर ब्रान्चमा छौँ। सो हामी ब्रान्च चेन्ज गरौँ। गिट चेकआउटले ब्रान्च चेन्ज गर्छ। चेकआउट गरेर हामी टेस्टमा जाउँ। अब टेस्ट गयो भने हामी एक कमिट पछाडि आउँछौँ जुन कमिटमा चाहिँ हाम्रो थर्ड टीएक्सटी थिएन। सो अब हामीले गएर एलएस गरेर हेऱ्यौँ भने हामीसँग के छ, हामी त्यो कमिट जस्तो थियो त्यही कमिटको अनुसारको हामी स्थितिमा गएर बस्यो। सो नयाँ र सेकेन्ड डट टीएक्सटी मात्र भएको अवस्थामा बस्यो। सो फेरि गिट लग गरेर हेऱ्यो भने अब हाम्रो हेड चाहिँ मुभ भएर टेस्टमा आउनुपर्छ। हाम्रो हेड चाहिँ मुभ भएर टेस्टमा आयो। अब गिटले चाहिँ हाम्रो एउटा थर्ड कमिट जुन हाम्रो मास्टर छ त्यो देखाएन। त्यो नदेखाउनुको कारण चाहिँ गिटले अल गऱ्यो भने गिटले देखाउँछ। सो अब यसमा चाहिँ हेऱ्यो भने हामी चाहिँ यो कमिटमा आएर बस्यौँ किनभने टेस्ट अघि हामी टेस्टलाई यहीँ छोडेका थियौँ र हाम्रो मास्टर भन्ने कमिट चाहिँ यो टेस्टभन्दा एक स्टेप अगाडि गएको छ। र टेस्ट 2 भन्ने चाहिँ हाम्रो चाहिँ अब टेस्ट 2 भनेको चाहिँ अर्को ब्रान्च हो जसले पनि यसलाई नै पोइन्ट गरेको छ, टेस्टले पनि यसलाई नै पोइन्ट गरेको छ र मास्टरले चाहिँ यो कमिटलाई पोइन्ट गरेर बसेको छ। अहिले हामी टेस्ट 2 मा छौँ। सो अहिले चाहिँ हामी यो कमिटको अवस्थामा नभएर यहाँ छौँ, यो पोइन्टरमा बसेको छौँ। अब हामी फेरि मास्टरमा गयो भने चेकआउट मास्टरमा गयो भने अनि फेरि एलएस गऱ्यो भने फेरि हामीले थर्ड फाइल देख्छौँ। सो याद गर्नुपर्ने कुरा भनेको चाहिँ हामी कहिले पनि ब्रान्च एउटा ब्रान्चबाट अर्को ब्रान्चमा जाँदाखेरि चाहिँ हाम्रो फाइलहरू पनि हामी त्यो कमिटकै स्थितिमा पुग्छौँ। हाम्रो वर्किङ डिरेक्टरी पनि त्यो कमिट जुनमा चाहिँ त्यो ब्रान्चले पोइन्ट गरेको हुन्छ त्यही ब्रान्चको स्थितिमा गएर पुग्छ। अब यसमा अर्को तपाईहरुले ब्रान्चहरु देख्दाखेरि अर्को देख्ने कुरा भनेको चाहिँ ग्राफ हेर्न मिल्छ। जनरली चाहिँ अब यो ग्राफमा यसरी ग्राफ देखिन्छ। धेरै जसो तपाईले ग्राफहरु हेर्नुभयो भने अब तपाईले ब्रान्चहरु गिटको ब्रान्चहरु हेर्नुभयो भने वा ब्रान्चिङ गर्ने कन्सेप्ट्सहरु हेर्नुभयो भने चाहिँ जनरली चाहिँ पर्खिनु म तपाईलाई एउटा वेबसाइटमा देखाउँछु।
सो जेनरली तपाईँले त्यो सुरु हुँदै गर्दा जेनरली तपाईँले ब्रान्चहरूको कन्सेप्ट हेर्नुभयो भने चाहिँ युजली चाहिँ ब्रान्च भनेर हेर्नु र यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ अब हामीले जेनरली गिटको ब्रान्चहरू हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। तर यसमा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो मास्टर भनेको कुनै पनि कमेन्टलाई पोइन्ट गर्ने पोइन्टर हो। हेड भनेको त्यो मास्टर कुनै हामीले अहिले चलाइरहेको ब्रान्चलाई पोइन्ट गर्ने पोइन्टर भयो। तर यो ब्रान्चको यो ग्राफिकल लुक भनेको चाहिँ कुनै पनि गिट कमिटले चाहिँ आफ्नो इन्फर्मेसन स्टोर गर्दाखेरि आफ्नो वर्किङ डिरेक्टरीको स्न्यापसट, अथरहरूको नाम, डेटहरू स्टोर गर्नुको साथसाथै यसले चाहिँ आफूभन्दा अगाडिको प्यारेन्ट को हो त आफ्नो प्यारेन्ट भनेर पनि आफ्नो इन्फर्मेसन स्टोर गरेर राखेको हुन्छ। सो त्यसैले चाहिँ यो हामी लिनियर ग्राफ देखिन्छौँ। यो चाहिँ हाम्रो गिटको ब्रान्च भन्दा पनि हाम्रो कमिट र कमिटमा भएको इन्फर्मेसनले गर्दा हाम्रो त्यस्तो देखिने हो। अब हामीले एउटा नयाँ ब्रान्च बनाएर अहिले हाम्रो जस्तै टेस्ट भन्ने यहाँ ब्रान्च बनाऊ र हाम्रोसँग अर्को एउटा ब्रान्च हामीले बनाएको थियौँ टेस्ट 2 भन्ने। अघिकै स्थिति हामी यहाँ बनाऊ। त्यसपछि हामीले मास्टरमा एउटा कमिट गराएको थियौँ। अहिले हाम्रो स्थिति यस्तो थियो। मास्टर चाहिँ यहाँ छ किनभने अब टेस्टहरू चाहिँ एक कमिट पछाडि थिए र मास्टर चाहिँ हामीभन्दा एक कमिट अगाडि थियो। सो अब हामी टेस्टमा जाउँ। गिट चेकआउट टेस्टमा गयौँ भने सो अब हामी यहाँ टेस्टमा गयौँ। अब टेस्टमा गएपछि यो टेस्ट 2 चाहिँ यसको यो ग्राफिकल इन्टरफेसले नै राम्ररी क्लियरली देखाउँदैन। तर हामी चाहिँ अहिले टेस्ट 2 भन्दा पनि टेस्टमा पोइन्ट गरेर बसिरहेको छ। अब चाहिँ हामीले गिट टेस्टमा केही कमिट गऱ्यौँ भने चाहिँ यो अब एउटा छुट्टै आफ्नै एउटा छुट्टै ब्रान्च जस्तो एउटा ग्राफिकल डिस्प्लेमा हेर्दाखेरि आफ्नै एउटा छुट्टै ब्रान्च भन्दा पनि आफ्नै एउटा छुट्टै हिस्ट्री बोकेर गइरहेको जस्तो देखिन्छ। यो हुनुको मेन कारण चाहिँ के हो भन्दाखेरि यो ब्रान्च भन्दा पनि अब यो कमिटको प्यारेन्ट पनि यही भयो, यो कमिटको प्यारेन्ट पनि यही भएको कारणले चाहिँ यो चाहिँ आफ्नो छुट्टै एउटा अब यहीँ आएर ऊ बस्न नसक्ने भयो भनेको मतलब उसले पोइन्ट गर्नुपर्ने प्यारेन्ट पनि यही भयो, उसले पोइन्ट गर्नुपर्ने प्यारेन्ट पनि यही भयो। उनीहरू दुइटाको ओरिजिन्सहरू चाहिँ फरक हुँदै गएको कारणले चाहिँ छुट्टै ब्रान्च जस्तो देखिने। जस्तो अब हामीले कमिट गरेर गयो भने अब उसको ब्रान्च भनेको उसको प्यारेन्ट भनेको यो। यसरी नै उसले पोइन्टर्सहरू आफ्नो प्यारेन्टमा यसरी नै पोइन्ट गर्दै गर्दै जानेछ। जस्तै अब हामी गिट टेस्ट 2 मा गयौँ भने गिट कमिट गिट चेकआउट टेस्ट 2 मा गयौँ भने र अब यहाँ हामीले के पोइन्ट गऱ्यौँ भने अब उसको पनि एउटा छुट्टै हिस्ट्री जस्तो देखिन्छ किनभने उसको प्यारेन्ट भनेको उसले पोइन्ट गर्नुपर्ने प्यारेन्ट भनेको यो भयो अनि मास्टरले पनि पोइन्ट गर्नुपर्ने प्यारेन्ट भनेको यो भयो। सो आफ्नो प्यारेन्ट्सहरूको अब छुट्टै प्यारेन्ट भएको कारणले हामीले ग्राफिकल्ली हेर्दाखेरि चाहिँ यो ग्राफ चाहिँ सबै आफ्नो आफ्नो ब्रान्चमा चाहिँ छुट्टै देखिन्छ। तर यो ब्रान्च भन्दा पनि यो चाहिँ कमिट र कमिटले आफ्नो प्यारेन्टलाई पोइन्ट गर्ने अवस्था भएको कारणले चाहिँ यसरी ग्राफ देखिने कारण हो। सो अहिलेसम्म हामीले मैले देखाएको कुराहरू चाहिँ यति नै हो। पहिलो भनेको गिटमा ओभरअल गिटले सबैभन्दा ठुलो केयर गर्ने कुरा भनेको कमिट हो। सबै कुरा गिटमा हामीले देखिने ग्राफदेखि लिएर इन्फर्मेसन्सहरू सबै यो कमिटमा स्टोर भएर बसेको हुन्छ र कुनै पनि कमिटलाई पोइन्ट गर्ने पोइन्टरलाई चाहिँ हामीले ब्रान्च भन्छौँ। अनि हामीले काम गरिरहेको ब्रान्चलाई पोइन्ट गर्ने पोइन्टरलाई चाहिँ हामी हेड भन्छौँ।
क्यापिटल HEAD हेड भन्छौँ हैन। सो जहिले पनि कुनै पनि हामीले काम गरिरहेको ब्रान्चले चाहिँ जहिले पनि हामीले अहिले काम गरिरहेको सबसे रिसेन्ट कमिटलाई पोइन्ट गर्छ। जस्तै यो कन्डिसनमा सबसे रिसेन्ट हामीले काम गरिरहेको सबसे रिसेन्ट कमिट भनेको यो भयो, यसलाई पोइन्ट गरेर बसेको हुन्छ। र हामी जहिले पनि हामीले आफ्नो ब्रान्चहरू चेन्ज गऱ्यौँ भने चाहिँ, हामी एउटा ब्रान्चबाट अर्को ब्रान्चमा गयौँ भने चाहिँ हाम्रो वर्किङ डिरेक्टरी पनि त्यो ब्रान्चले जुन चाहिँ कमिटलाई कमिट गरेर पोइन्ट गरेर बसेको थियो त्यही स्थितिमा चेन्ज हुन्छ। सो जहिले पनि हामीले ब्रान्च चेन्ज गर्दा याद गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो पोइन्टर चेन्ज भयो कुनै अर्को कमिटमा, र त्यो कमिटमा वर्किङ डिरेक्टरी जस्तो अवस्थामा थियो त्यही अवस्थामा चाहिँ हाम्रो डिरेक्टरी चाहिँ चेन्ज हुँदै जान्छ। सो आजको लागि यति नै। यो चाहिँ थियो गेट ब्रान्च। नेक्स्ट भिडियोमा चाहिँ हामी गिट मर्जको बारेमा कुरा गर्नेछौँ, अनि त्यसपछि चाहिँ हामी रिमोट रेपो गिटहब र गिटल्याबको बारेमा भिडियोहरू बनाउनेछौँ है। आजको लागि यति नै। थ्याङ्क यू।